नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। एक व्यक्ति मात्रै एक व्यक्तिको निष्ठा र समर्पणबाट पूरा समाजले लाभ पाउन सक्छ। व्यक्ति व्यक्ति मिलेर बन्ने संयन्त्र वा समितिको निष्ठा र समर्पणले पूरै देशले लाभ पाउन सक्छ। हजारौंका आँखामा दृष्टि फर्काउने नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई सहयोग गर्ने हजारौं भइसकेका छन्। तर पनि उनीबाट प्रदत्त स्वास्थ्य सेवाको सुरुवात अहिलेकै अवस्थाबाट भएको थिएन। अन्धोपन निवारणमा वर्षौंदेखि अनवरत समर्पित डाक्टर रुइतलाई बहराइन सरकारले ईसा अवार्ड दिने घोषणा मंगलबार गर्यो। फिलिपिन्सको रोमन मेग्यासेस पुरस्कार, भारतको पद्मश्री सम्मान, भूटानको नेशनल अर्डर अफ मेरिट आदि अन्तर्राष्ट्रिय पुरस्कारबाट डाक्टर रुइत सम्मानित भइसकेका छन्। ईसा अवार्ड घोषणापछि बुधबार पत्रकारहरूमा डाक्टर रुइत प्रस्तुत भए। सोधिएको प्रश्नको जवाफ दिने क्रममा उनले भने, मैले जानेको गर्नुपर्ने कामहरू अहिले पनि धेरै छन्। यति धेरै कामहरू छाडेर राष्ट्रपति बन्ने अभिलाषामा पर्न चाहन्न। निश्चय पनि सही मान्छेलाई सही जिम्मेवारी दियो भने नै समाजका लागि योगदान हुन सक्छ। हजारौं बिरामीको सेवा गरेर मानव सेवा गरिरहेका एक विज्ञलाई मूल कामबाट छुटाएर सुरक्षा घेरामा बस्नुपर्ने पदमा पुर्याउनुको लाभ आखिर के होला र रुइतका लागि राष्ट्रपति पदको प्रस्ताव सारमा उनीप्रतिको सम्मान नै हो। अब मर्निङ न्युजका हेडलाइन्स। सभामुखका लागि एमालेका देवराज र कङ्ग्रेसकी ईश्वरीको उम्मेदवारी दर्ता। आज सभामुखको टुङ्गो लाग्ने, माओवादीको साथ नपाएपछि कङ्ग्रेस, एमाले, नेकपा, एस र जसपा सहितको नयाँ प्रतिपक्षी गठन। रहेको फरार सूचीमा रहेका एमाले सांसद कोइरी अझै पक्राउ परेनन्। गृहमन्त्रीले पक्राउ गर्न निर्देशन त दिए तर आएन नतिजा। भोइ मान्छेका आँखामा ज्योति फर्काउन सक्रिय डाक्टर सन्दुक रुइत। प्रतिष्ठित अन्तर्राष्ट्रिय ईसा अवार्डबाट सम्मानित राष्ट्रपतिका लागि रुइतको नाम चर्चामा आएपछि उनले भने, राष्ट्रपति पद मेरा लागि होइन। प्रचण्ड नेतृत्वको सरकारमा स्वार्थ बाजिने गरी मन्त्रालयको जिम्मा सुशासन कायम गर्न सरकारको प्रतिबद्धतामाथि प्रश्नै प्रश्न। र सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँले बढायो ढुवानी अनुदानसहित, अब क्विन्टलको मूल्य 610। किसानको असन्तुष्टि भने सम्बोधन, रासायनिक मल नपाएपछि झापाका किसान मारमा। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताजे गाडीका लागि हामीले सोधेको प्रश्न, म्यान पावर कम्पनी, एजुकेसन कन्सल्टेन्सी र रेमिटान्स व्यवसाय चलाउने डोल प्रसाद अरियाल श्रम मन्त्री बनेका छन्। राष्ट्र पाको बाचा बमोजिम, नयाँ मन्त्रीले काम गर्न सक्लान् सक्छन् भन्नेले, तालीमा सक्दैनन् भन्नेले गाडीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताजे गाडीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।